अरुण चौधरी As if it wasn't hard enough. अनि म एउटा थारू कम्युनिटीबाट आएको होइन अनि पहिला सुरुमा चाहिँ मम्मीले विश्वास गर्नुभयो हजुर अनि म पनि कहिलेकाहीँ चाहिँ बाइबलको केही खण्डहरू पढ्थेँ अनि त्यहाँदेखि मलाई पुरा विश्वास त थिएन तर हल्का हल्का विश्वास होइन अनि मम्मीले एक दिन त बाइबल कलेज पढ्न जा भन्नु होइन अनि मैले चाहिँ अब मम्मीले ठिकै होला भनेर म यतिकै आफ्नो स्वार्थमा गएको थिएँ बाइबल कलेज पढ्न होइन अनि त्यहाँ गएँ 2 वर्ष बसेँ अनि मैले चाहिँ विभिन्न बाइबल खण्डहरूबाट वचन सिकेँ अनि त्यसपछि म फर्केर अहिले मिनिस्ट्रीतिर छु सबै दिन त हुँदैन तर कहिलेकाहीँ चाहिँ म अब पास्टरहरूलाई अगुवाहरूलाई मद्दत गर्छु त्यही हो मेरो सर्टकट he belonged to a Hindu family and then he became Christian because of his mother became a Christian. God did something in his life of his mother, and then after that he went to Bible college for 2 years. हैन अरु के छ आमाले कसरी विश्वास गराएर तपाईको आमा चाहिँ बिरामी हुनुहुन्थ्यो his mother was sick so God healed her. Where is the Bible college? हेटौडा Tola? यस कमाने Nearby. महिला दिदी बहिनी सब खान्छ म एउटा हिन्दू परिवारमा हुर्केको मान्छे हो He also grew up in a Hindu family. म सानैदेखि मूर्ति पूजामा एकदम रोचक थिएँ तिमीलाई मन पर्दैन मूर्ति पूजा मन पर्दैन एकदम रोचक थियो भने He really liked worshipping idols when he was a kid and Hindu. अनि पढ्दा पढ्दै ऊ बाइबल कलेज 1 वर्ष गरिरहेको थियो कि म ठ्याक्कै एसएलसी पास गरेँ एसएलसी पास गरेर उसले भने बाइबल कलेज आइज अब म त होस्टेलको नाममा गएको थिएँ खाएर पिएर मज गर्दा यति मात्र सोचेर गएँ So one time what happened was he went to Bible college because these two are friends. So he thought that he can enjoy a lot in Bible college. So he went with him to enjoy in Bible college. अनि मलाई के बाइबलको ग पनि थाहा थिएन प्रभु यीशु ख्रीष्ट को थियो के थाहा थिएन he did not know B of Bible and he did not know anything about Jesus Christ. अचानक बाइबल कलेज गयो अनि एक दिन मलाई शैतानले समाते All of a sudden he went to Bible college, but you know what happened in Bible college was once he was attacked by Satan. अनि त्यतिखेर म प्रभुलाई विश्वास गरेँ Satanले attack गर्दा के भयो हँ कि कस्तो खालको attack गरे Satanले अट्याक त खत्रै गरेँ त्यो भनिदिन्छु म अट्याक गरेँ होइन अनि त्यसपछि उसलाई समात्न सकिरहेको थिएन अनि मैले पुरै च्याप्प समातेँ होइन अनि त्यसपछि अनि प्रार्थना गरिदियो होइन एउटा पास्टर दाइ हुनुहुन्थ्यो होइन अनि प्रार्थना गरिदियो अनि ड्याडी पनि आउनुभयो होइन बाबु वर्गीज अनि त्यसपछि चाहिँ So what happened was he was demon possessed in the Bible college. Nobody could handle him, so he just caught him very strongly, did not allow him to move because he was demon possessed. So he called his pastor in the Bible college and he prayed for him, अनि त्यसपछि निको भयो and then he got healed. अनि त्यसपछि यसले ग्रहण त्यही दिन गरेको And then he accepted Jesus Christ on the same day. अनि त्यसपछि केही दिनपछि चाहिँ बत्तिसमा पनि लियो And after some days he even took baptism. अनि त्यसपछि 1 वर्षपछि चाहिँ त्यो भएको ग्रेजुएट गरेँ बाइबल कलेज After 1 year he became graduate from Bible college. अरु के छ भन्न पनि Do you know what your spiritual gifts are? तपाईको आत्मिक वरदान के हो थाहा छ तपाईलाई हजुर तपाईको आत्मिक वरदान के हो थाहा छ तपाईलाई How has God Bardhan. gifted you? पास्टर सुसमाचार प्रेरित अगमवक्ता त्यस्तै भन्छन् नि शिक्षा सुसमाचार सुनाउने हो कि अथवा निको पार्ने वरदान दिएको छ कि जे होस् म सबको लागि प्रार्थना गर्छु
प्रार्थना मात्र गर्नुहुन्छ कि अरू के गर्नुहुन्छ? सुसमाचार पनि सुनाउँछ। कति ठाउँमा सुसमाचार सुनाउँदाखेरि प्रार्थना गर्दाखेरि चाहिँ निको पनि भएको छ। So what happened was he usually likes praying and then he also evangelizes. Most of the time when he prayed, people got healed. मेरो कारण मेरो मम्मीले पनि विश्वास गरेछ। कसरी विश्वास गर्नुभयो? मेरो भाउजूको छोरी चाहिँ बिरामी थियो, एकदमै के सिक बिरामी लास्टै मृत्युको अन्तिम छेउमा आएको थियो। अनि मम्मीलाई भने विश्वास गर्नुपर्छ, उहाँले विश्वास गर्नुभयो। भाउजू भनेर तपाईँको दाइको श्रीमती हो? दाइको हो। अनि मम्मीले विश्वास गरे, निको भयो? निको भएछ, अहिले खेल्छ छोरी। So his sister-in-law was sick and his mother wasn't a Christian at that time. So he asked his mother-in-law to believe Christ and he also asked his sister-in-law to believe Christ so that they could be healed. So after he prayed, they got healed. And after that, even his mother believed. Wow. A wonderful fellow witness. Yeah. It's so important to understand what our role and our mission and our giftings are so that we can be used for the kingdom. हाम्रो वरदान के छ, हामीलाई परमेश्वरले कस्तो उद्देश्य दिनुभएको छ भन्ने कुरा एकदम महत्त्वपूर्ण छ ताकि परमेश्वरले हामीलाई कसरी प्रयोग गर्नुहुन्छ भने हामीले थाहा पाउन सकौँ र जान्न सकौँ। अहिलेसम्म त यसो म थाहा पाएको छैन, तर जहाँ गए नि मरहरू मिलेर प्रार्थना गर्छ अनि कोही विश्वास गरे हुन्छ। अनि उसलाई अगाडि बढाउन हामी दुईजना जहिले नि त्यो मानिसहरूसँग भेटिरहेको हुन्छ। So what happens is like he usually doesn't know his gift, but usually what happens is like wherever he goes with his friend Arun with him, and they do some service. Sometimes they pray, sometimes they evangelize, and God does some miracles. And what happens is people start believing Christ, so they have won some souls in Christ. कतिवटा व्यक्तिलाई तपाईँले अहिलेसम्म प्रभुमा डोर्याउन सक्नु भइसकेको छ तपाईँ दुईजना मिलेर? मैले 5 जना जति होला। तपाईँले? 3। So he won 5 people to Christ. He won 3 people to Christ because they believed, they prayed, and people got healed. So those 5 people and 3 people they believed in Christ. तिनीहरूको परिवारले चाहिँ चिन्न सकेको छैन? उनीहरूको परिवारले चिनेको छ, एउटा दुईटा हैन, तर सबैले चिनेको छैन। सबैले चिनेको छैन। Even some of the family members out of those who were evangelized, who believed, their family also started believing on Christ. It's amazing, guys. Thank you for sharing. It's a huge encouragement. एकदम राम्रो गवाई रहेछ यो चाहिँ। तपाईहरुलेको गवाई सुनेर म पनि एकदम उत्साहित भएको छु भन्नु भएको छ मलाई। To your testimony. The one sentence or 3 minutes? 1 minute. They want to hear in detail how you became close to God. So I grew up in a Christian family. उहाँ चाहिँ क्रिस्चियन परिवारमा नै हुर्किनु भएको थियो। And even though we claim to be followers of Jesus, I don't think my mom and dad or my brother and I really truly were rescued by Christ. अब क्रिस्चियन हुँदा भन्थे उनीहरूको परिवारले उहाँले नै आफूलाई क्रिस्चियन हुँदा भन्थे तर उनीहरू परमेश्वरमा समर्पित थिएनन् अनि खालि एउटा धर्म कर्मको रूपमा मात्र एउटा देवी रहेछ भनेर मात्र देवता रहेछ भनेर मात्र विश्वास गर्थे अनि त्यसै कारणले गर्दा उनीहरू त्यति साह्रो बचेको थिएनन् आत्मा चाहिँ बचेको थिएन मुक्ति पाएको थिएनन् उनीहरूले In America, a lot of Christians go to church and it's kind of religious. अमेरिकामा धेरै मानिसहरू चर्च जान्छन् तर एउटा चाहिँ त्यो चाहिँ खालि धर्मको नाममा मात्र जान्छन् सम्बन्ध हुँदैन परमेश्वरसँग And so even though I called myself a Christian, I really didn't truly know Jesus. मैले आफूलाई क्रिस्चियन भन्थे तर मैले अहिलेसम्म येशू प्रभुलाई वास्तवमा चिनेको थिइनँ I lived my life just for myself and all the pleasures of the world. मैले मेरो जिन्दगी चाहिँ खालि आफ्नो लागि मात्र जिउँथे आफ्नो स्वार्थ पुरा गरेर जिउँथे अनि संसारको मोज मजामा म डुबिरहेको थिएँ And at one point when I was about 17,
I was a popular kid. I had lots of friends. I was trying to be a professional surfer. Lots of girls. And on the outside, it seemed like I had a lot going, but on the inside, I was dead. I अनि was त्यसै empty. उहाँ 17 वर्षको मेरोतिर पुग्दाखेरि चाहिँ कस्तो भएको थियो अरे भन्दाखेरि चाहिँ एकदमै सबैलाई मनपर्ने व्यक्ति हुनुहुन्थ्यो अरे उहाँ चाहिँ होइन किशोर अवस्थामा हुनुहुन्थ्यो एकदम ह्यान्डसम हुनुहुन्थ्यो केटीहरू पनि त्यति धेरै पछि लाग्ने होइन अनि मान्छेहरूले नि एकदमै धेरै ओहो यो व्यक्ति चाहिँ एकदम खतरा रहेछ भन्ने सोच्ने अनि त्यसपछि उसलाई चाहिँ एउटा पेसा मन पर्थ्यो अरे सर्फर बनाउन सर्फर भन्दा चाहिँ त्यो के अरे त्यो समुद्रमा चाहिँ त्यो एउटा के हो जस्तो लिएर चाहिँ पुरा उ गर्छ नि एउटा खेल्छ नि हो त्यस्तोको एकदम खतरा मान्छे बन्न चाहन्थ्यो अरे यसो बाहिरबाट हेर्दा चाहिँ यो मान्छे खतरा जस्तो लाग्थ्यो तर भित्रभित्र चाहिँ के भइरहेको थियो मरिरहेको जस्तो उसलाई अनुभव भइरहेको थियो ऊ हराएको जस्तो उसलाई अनुभव भइरहेको थियो So thankfully, my mom and dad had taken me to church and talked to me about Jesus, which was a huge blessing. So I knew there was something about Jesus. तर पनि म जब बालक थिएँ अनि म किशोर अवस्था थिएँ मलाई धेरैचोटि मेरो आमा बुवाले अनि अरूहरूले पनि चर्चमा डोराएका थिए अनि मलाई चर्चमा डोराएकाले मलाई येशू प्रभुको बारेमा केही कुरा चाहिँ थाहा थियो And so I went to his word and I began reading. अनि जब त्यो कुरा मलाई याद आयो तब मैले अचानक परमेश्वरको वचन पढ्न थालेँ I read through the Gospels, I read through a couple of the epistles, Galatians and Philippians, and Jesus just spoke to me on every single page and convicted me. अनि मैले चाहिँ त्यो 4वटा सुसमाचार पुस्तक छ नि त्यो पढेँ अनि अरू त्यो पत्रहरूको ऊ पनि पढेँ एफिसीको पुस्तक पढेँ कलसीको पुस्तक पढेँ फिलिपिनको पुस्तक पढेँ यो सबै पुस्तकहरू पढेँ अनि परमेश्वर बिस्तारै त्यहाँबाट मसँग बोल्न थाल्नुभयो And it was then that I realized that he was the only thing that could bring me hope, joy, peace, purpose. And from then on out, I began to pursue him and learn to walk with him and share my story with my friends and whoever else I could come in contact with. त्यसपछि मात्र मैले थाहा पाएँ कि मेरो लागि परमेश्वरसँग योजना रहेछ मेरो लागि परमेश्वरले केही गर्न चाहनु भएको रहेछ हैन अनि त्यसपछि चाहिँ मैले परमेश्वरको योजना मेरो उद्देश्य थाहा पाएपछि मैले बिस्तारै परमेश्वरको सेवा गर्न थालेँ It wasn't always easy. We have ups and downs. I had some periods that I was down and अब परमेश्वरमा सबैभन्दा पहिला अगाडि परमेश्वरलाई चिन्दाखेरि चाहिँ अनि उहाँको सेवाकाई गर्दाखेरि चाहिँ सजिलो थिएन कहिले राम्रो हुन्थ्यो कहिले नराम्रो हुन्थ्यो एकदमै धेरै दुःख कष्ट थियो But when I'm in the valleys, I know now that Jesus is my foundation and I can always go back to him to be healed and restored, and it's a continuous process of sanctification and restoration. अनि जब मलाई विभिन्न सङ्कटहरू आइपर्छ हैन त्यति बेला मलाई थाहा हुन्छ कि मेरो साथमा प्रभु येशू हुनुहुन्छ उहाँले मलाई आशा दिन सक्नुहुन्छ उहाँले मलाई त्यहाँबाट निकास दिन सक्नुहुन्छ त्यहाँबाट उहाँले मुक्ति दिन सक्नुहुन्छ भन्ने कुरा मलाई जहिले पनि याद हुन्छ अनि मेरो आशा भनेको चाहिँ वास्तवमा अहिलेसम्म चाहिँ खाली येशू ख्रीष्ट मात्र हुन सक्नु भएको छ That's the shortest version I got. अनि उहाँको गवाईको फोटो गवाई चाहिँ यही हो के प्रश्नहरू छ उहाँलाई सोध्नु पर्ने एकदम राम्रो छ हैन रियली गुड विटनेस अरू केही